नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने कार्यसूची राखिदिन संघीय संसदका महासचिवलाई पत्र। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनबारे निर्वाचन आयोगका पदाधिकारीसँग प्रधानमन्त्री दाहालको परामर्श। मन्त्रालयका सचिवलाई बोलाएर मागे कार्य विवरण। एमालेमै पर्खिएर सरकारमा जाने या प्रतिपक्षमा बस्ने भन्ने विषयमा एकीकृत समाजवादी भित्र दुई धार। अध्यक्ष नेपाल भन्छन् कसैको सामु लत्रने पक्षमा छैन। सेवाग्राहीको अत्याधिक चाप हुने कार्यालयमा कर्मचारी र स्रोत साधनको व्यवस्था गर्न सरकार नै चुक्यो। मन्त्रीहरूको सस्तो लोकप्रियता महले समस्या नसुल्झने। काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा पार्किङ स्थल बनाउन लागेको भन्दै विरोध सुरु। स्थानीय जनतासँग छलफल नगरी योजना अघि नबढाउने महानगरको प्रतिबद्धता। मोदी नेतृत्वको सरकारले गरेको नोटबन्दी सही रहेको भारतीय सर्वोच्च अदालतको फैसला। संवैधानिक इजलासका 5 मध्ये 4 न्यायाधीश नोटबन्दीको पक्षमा। र नेपाल टी20 लिग क्रिकेटमा पोखरा एभेन्जर्ससँग काठमाडौँ नाइट्स 5 विकेटले पराजित। जनकपुर रोयल्सले हरायो फार वेस्टलाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गते विश्वासको मत लिनुहुने भएको छ। सोमबार संघीय संसदका महासचिवलाई पत्र लेख्नुहुँदै प्रधानमन्त्री दाहालले 26 गते विश्वासको मत लिने उल्लेख गर्नु भएको हो। नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम यही पुस 10 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले प्रधानमन्त्री पदमा नियुक्त हुनु भएको थियो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र 3 सांसदको समर्थनमा अध्यक्ष दाहाल प्रधानमन्त्री नियुक्त हुनु भएको हो। प्रधानमन्त्री पदमा नियुक्त भएको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने प्रावधान छ। सोही प्रावधान अनुसार प्रधानमन्त्री दाहालले पुस 26 गते प्रतिनिधि सभा बैठकको कार्यसूचीमा समावेश गर्ने व्यवस्थाका लागि अनुरोध गर्नु भएको छ। 275 संसदीय सदस्यीय प्रतिनिधि सभाको विश्वास लिन प्रधानमन्त्रीलाई 138 सांसदको समर्थन आवश्यक पर्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनबारे निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श गर्नुभएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा राष्ट्रिय सभामा रिक्त रहेको एक स्थान सहित राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गराउने विषयमा प्रधानमन्त्री दाहालले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहित आयोगका पदाधिकारीहरूसँग परामर्श गर्नुभएको हो। बैठकमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको पनि सहभागिता रहेको थियो। संविधान र कानून बमोजिम राष्ट्रपति र उपराष्ट्रपति र राष्ट्रिय सभामा रिक्त रहेका एक स्थानको पनि निर्वाचन गराउने विषयमा प्रधानमन्त्रीले निर्वाचन आयोगका पदाधिकारीहरूसँग परामर्श गर्नुभएको उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय सभामा एउटा स्थान रिक्त छ, त्यसको निर्वाचन लगायतका विषयमा निर्वाचन आयोगका पदाधिकारीज्यूहरूले सामान्य प्रधानजीसँग परामर्श गर्नुभयो। नयाँ संसद आएसँगै राष्ट्रपति र उपराष्ट्रपति चयन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। उप प्रधानमन्त्री पौडेलका अनुसार निर्वाचनको मिति भने अर्को बैठकले तय गर्नेछ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले विभिन्न मन्त्रालयको काम कारबाही बारे जानकारी लिनु भएको छ।
सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विभिन्न मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूलाई बोलाई सरकारको काम कारबाहीको विवरण लिनु भएको हो। सरकार प्रमुखको हैसियतले प्रधानमन्त्री दाहालले विभिन्न मन्त्रालय र निकायहरूको काम कारबाही जानकारी लिने काम सुरु गरेको नेपाल सरकारका मुख्य सचिव शंकर दास बैरागीले जानकारी दिनुभयो। त्यस क्रममा सचिवहरूले आफ्नो मन्त्रालयको प्रगति विवरण र आफूहरूले भोग्नु परेको समस्याका बारेमा प्रधानमन्त्री दाहाल समक्ष ब्रिफिङ गर्नु भएको थियो। राख्नु भएको छ, त्यसको अब समग्रतामा सम्माननीय प्रधानमन्त्रीबाट सम्बोधन गरिन्छ। सबै सचिवहरूले आफ्नो मातहतका विवरण भने प्रधानमन्त्री समक्ष पेश गर्न सकेका छैनन्। मुख्य सचिव बैरागीका अनुसार मंगलबार पुनः छलफल हुने र प्रधानमन्त्री दाहालले नेपाल सरकारका सचिवहरूलाई निर्देशन दिनुहुनेछ। प्रधानमन्त्री भएपछि दाहालले पहिलो पटक विभिन्न मन्त्रालयका काम कारबाहीबारे चासो लिनु भएको हो। उहाँले आफू प्रधानमन्त्री नियुक्त भए लगतै आर्थिक विकास र सुशासन सरकारको मुख्य काम हुने प्रतिबद्धता व्यक्त गर्नु भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सत्तारूढ गठबन्धनमा सामेल हुन नसक्ने स्पष्ट गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारमा सामेल हुन आग्रह गरिरहँदा उहाँको यस्तो अडान बाहिर आएको हो। सोमबारबाट सुरु भएको पार्टी पोलिट ब्युरो बैठकमा उहाँले राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टी अघि बढ्ने बताउनुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीले वर्तमान राजनीतिक परिस्थितिमा ठिक गरिरहेको उल्लेख गर्दै कसै सामु लत्रने पक्षमा नरहेको उल्लेख गर्नुभयो। मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबारे वस्तुनिष्ठ समीक्षा गरेर आफूहरू अघि बढ्ने तर आरोप प्रत्यारोपको राजनीति गर्ने पक्षमा आफ्नो पार्टी नरहेको उहाँको भनाइ छ। अध्यक्ष नेपालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि पार्टी भित्रै रहेर समस्या समाधान गरेर अघि बढ्ने प्रयास असफल भएपछि नयाँ पार्टी खोलेर अघि बढ्नु परेको तथ्य बुझ्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। अध्यक्ष नेपालले केही गल्ती भए सच्चिन तयार रहेको उल्लेख गर्दै कसैलाई पनि पानी माथिको ओभानो बन्ने प्रयास नगर्न चेतावनी दिनुभयो। कम्युनिस्ट पार्टीहरूको इतिहास टुटफुट र एकताको घटनाले भरिएको छ। पछिल्लो पटक 2078 भदौ 28 गते नेकपा एमाले तेस्रो विभाजन भोग्यो र गठन भयो नेकपा एकीकृत समाजवादी। स्थानीय चुनावदेखि प्रदेश र प्रतिनिधि सभाको चुनावमा तत्कालीन सत्ता गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादीले अपेक्षित परिणाम ल्याउन सकेन। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 10 सिट जिते पनि राष्ट्रिय पार्टी बन्न सकेन। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी यति बेला माझधारमा परेको छ। कांग्रेससँग सत्ता सहकार्यको कुरा नमिलेपछि अप्रत्याशित रूपमा एमालेसँग गठबन्धन गर्दै सरकारको नेतृत्व सुरु गरिसकेको माओवादीबाट धोका पाएको भन्दै एमालेमै फर्किएर सरकारमा जाने या प्रतिपक्षमा बस्ने भन्ने विषयमा एकीकृत समाजवादी भित्र दुईधार देखिएको छ। एक रिपोर्ट। नेपालमा कम्युनिस्ट पार्टीहरूको इतिहास टुटफुट र एकताको घटनाले भरिएको छ। पछिल्लो पटक 2078 भदौ 28 गते नेकपा एमाले तेस्रो विभाजन भोग्यो र गठन भयो नेकपा एकीकृत समाजवादी। स्थानीय चुनावदेखि प्रदेश र प्रतिनिधि सभाको चुनावमा तत्कालीन सत्ता गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादीले अपेक्षित परिणाम ल्याउन सकेन। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 10 सिट जिते पनि राष्ट्रिय पार्टी बन्न सकेन। अहिले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पार्टी विभाजनको औचित्य पुष्टि गर्न हम्मे परिरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टी सरकारमा जाने कि नजाने दोधारमा छ। स्थायी कमिटी बैठकमा राजनीतिक प्रतिवेदनहरू प्रस्तुत भएका छन्, तर एमालेमै फर्केर सरकारलाई समर्थन गर्ने या प्रतिपक्षमा बस्ने भन्ने विषयमा दुई मत देखिन थालेको छ। मुख्य कुरा भनेको इस्यु हो।
अब ओलीले हिजो हामी ओलीबाट विद्रोह गऱ्यौँ, यो कारणले विद्रोह गऱ्यौँ भनेर भनेका थियौँ, त्यो चिज जस्टिफाइड भएको छैन। त्यसैले ओलीसँग मिल्ने नमिल्ने भन्दा पनि जस्टिफाइड नभइकन ओली पार्टीसँग हाम्रो एकता हुँदैन र ओलीले अहिले सहभागी भएको सरकारमा पनि अब अहिले सरकार र प्रचण्डको हो, ओलीको होइन। ओली त सपोर्ट गरेको मान्छे मात्र हो, पोजिटिभ नै हुन्छ, रेस्पोन्स कस्तो आउँछ। तर ओलीसँग मिलन हुने कुरामा यो चाहिँ अहिले तत्कालको लागि सम्भव छैन। ओली सरकार ढालेर शेरबहादुर देउवा नेतृत्वमा सरकार बनाउने महत्वपूर्ण शक्ति बनेका माधव कुमार नेपाललाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट साथ र भरोसा दुवै थियो। प्रचण्ड सुटुक्क ओलीसँग मिलेपछि नेपाल एक्लो जस्तै भएका छन्। प्रचण्डकै कारण पार्टी फुटाएका नेपाल फेरि प्रचण्डकै कारण एमालेसँग एकता गर्नुपर्ने दबावमा परेका छन्। एमालेमा रहेर लामो राजनीतिक जीवन नै समर्पण गरेका कतिपय नेताहरू आत्मसमीक्षा गर्दै एक हुनुपर्नेमा जोड दिइरहेका छन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाइरहनुपर्छ र यसलाई चाहिँ एकदम घनीभूत रूपमा यसको चाहिँ अग्रता हरेक ठाउँमा चाहिँ यसले नेपालको कम्युनिस्ट पार्टीको चाहिँ जुन शक्ति छ त्यो चाहिँ देखिरहनुपर्छ, यो आवश्यकता छ भन्ने मेरो मान्यता हो। त्यसकारण चाहिँ कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति हामीहरूले धेरै कुराहरू बिर्सन पर्ने पनि आवश्यकता हुनसक्छ र परिस्थितिले पनि नयाँ ढङ्गले एउटा चाहिँ कोर्स अगाडि बढेर हामीलाई चाहिँ एक खालको नयाँ ढङ्गले सोच्न पर्ने आवश्यकता पनि महसुस गराएको छ। केही समय अघिसम्म ओलीसँग पानी बाराबार गरेका प्रचण्ड अहिले एमालेकै समर्थनमा प्रधानमन्त्री बनेका छन्। ओली र प्रचण्डको मेलमिलाप लोभ लाग्दो बन्दै गएको छ, तर प्रचण्डको कदम अनुमान गर्न कठिन हुने खालको छ। ओली नेकपा एकीकृत समाजवादी पार्टीलाई एमालेमा फर्काएर ठूलो पार्टी बनाउने योजनामा देखिन्छन्। एकीकृत समाजवादीका कतिपय नेताहरू पनि एकीकरणको आतुरता छ, तर माधव कुमार नेपाल र झलनाथ खनालको ओलीसँग लत्री हाल्ने इच्छा भने देखिएको छैन। यस्तो अवस्थामा ओली र नेपालको पुनर्मिलनको बिन्दु कसरी बन्ला चासो बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सरकारको परराष्ट्र नीति एउटै हुन नसकेको गुनासो गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष तिमिल सिन्हाले अन्य मुलुकमा कुनै पनि पार्टीको सरकार बने पनि एउटै परराष्ट्र नीति भएको, तर नेपालमा भने एउटै परराष्ट्र नीति हुन नसकेको टिप्पणी गर्नुभयो। नेपालमा सत्ता परिवर्तनसँगै परराष्ट्र नीतिहरू पनि परिवर्तन हुने गरेको भन्दै उहाँले जुनसुकै सरकार आए पनि एउटै परराष्ट्र नीति हुनुपर्नेमा जोड दिनुभयो। सरकार आए पनि जुनसुकै पार्टीको सरकार आए नेपाललाई हेर्ने एउटै दृष्टिकोण छ। यहाँ आउने राजदूत जुनसुकै पार्टी सरकारमा भएको आए पनि फरक पाउँछौँ हामीले, तर हाम्रा त एउटा पार्टी होइन, त्यही पार्टीका मन्त्री फरक भयो भने फरक बन्छ। कसरी हुन्छ त? हो, यस्तो कुरामा यो नीति अनुसन्धान प्रतिष्ठानले त्यो खालको रिसर्च गर्ने कुरा आम रूपमा जेमा पनि हामी चाहिँ बाली लगाउने कुरामा हामीले एउटाले एक ठाउँमा एउटा बाली लगाएर राम्रो भयो, फलफुल लगायो, त्यही लगाउन थाल्यो, तरकारी लगायो, तर माटो हावा पानी परीक्षण गरेर के हुन्छ हुँदैन कस्तो छ त्यो त अनुसन्धान हो नि त। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण यो विषयमा कुरा गर्दाखेरि अनुसन्धानको कुरा अत्यन्तै महत्त्वपूर्ण र जटिल हो। अध्यक्ष तिमिल सिन्हाले राष्ट्रिय सभाले पठाएका 5वटा विधेयक अहिले शून्यमा पुगेको भन्दै दुःख व्यक्त गर्नुभयो। आफू अध्यक्ष भइसकेपछिको दोस्रो वर्षदेखिकै विधेयकहरू अहिलेसम्म प्रतिनिधि सभाबाट पास हुन नसकेको भन्दै संसदले लापरवाही गरेर अघि बढे उहाँको भनाइ थियो। त्यस्तो लापरवाही गरिदिने कुराहरू राम्रो होइन, कहिलेकाहीँ समयले नभ्याउने। अब चाहिँ 4 वर्षदेखिका 5 वर्षका विधेयकहरू हामी आएपछिको पहिलो वर्षदेखिकै दोस्रो वर्षबाटका विधेयकहरू त्यहाँ छन्। अनि त्यस्तो गरिदिएपछि त यो त कसरी विश्वासयोग्य हुन्छ संसद, त्यो पनि एउटा चिन्ताको विषय हुन्छ। यसकारण भोलिका दिनमा यो विधेयक पनि नीति अनुसन्धान प्रतिष्ठानको लागि पनि यो सबैको लागि, कुनै पार्टीको अमुक भन्दा नि यही भएर स्वायत्त, किन त्यसले एकदमै उसले बौद्धिकता मात्र त्यहाँ ल्याउन सकोस्। अध्यक्ष तिमिल सिन्हाले सबै पदाधिकारीहरूले निष्पक्ष भएर काम गरे राजनीतिक नियुक्तिको दबाव कम हुँदै जाने उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले चिसोका कारण हुने जोखिम न्यूनीकरणका लागि तयारीमा जुट्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा सोमबार भर्चुअल सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले तराईमा शीतलहर र हिमाली जिल्लामा हिमपातले मानवीय क्षति पुर्याउन नपाओस् भनेर आवश्यक तयारी गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। बढ्दो चिसोका कारण कुनै पनि नागरिकले ज्यान गुमाउने परिस्थिति बन्न नदिन प्रमुख जिल्ला अधिकारीहरूलाई उहाँले आग्रह गर्नुभयो। यसका लागि आवश्यक समन्वय तथा व्यवस्थापनमा मन्त्रालयले पहल गर्ने गृहमन्त्री लामिछानेको प्रतिबद्धता छ। विपदको सामना गरिरहेका नागरिक सामु सकेसम्म आफै पुग्न र दुःखमा परेकाहरूलाई अभिभावकत्व प्रदान गर्न गृहमन्त्री लामिछानेले आग्रह गर्नुभयो। नागरिकका गुनासो तथा समस्यालाई सधैँ उच्च प्राथमिकतामा राखेर सेवा दिनुपर्ने भन्दै उहाँले नागरिकले राज्यबाट पाउने सेवामा ढिलासुस्ती, झन्झटिलो र रुखो व्यवहार भोग्नुपर्ने गुनासो अन्त्य गर्नुपर्ने बताउनुभयो। गृहमन्त्री लामिछानेले सेवा प्रवाहलाई सरलीकरण गर्ने 15 दिनभित्र सेवा प्रवाह सुधार कार्यान्वयन योजना बनाई पठाउन पनि निर्देशन दिनुभएको छ। मिटर ब्याजीको मारमा परेका नागरिकको बारेमा विशेष संवेदनशील हुनुपर्ने भन्दै उहाँले चोरी, निकासी तथा पैठारीमा संलग्नलाई यथाशीघ्र कानूनको दायरामा ल्याउनु पर्नेमा जोड दिनुभएको छ। यसैबीच गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयको सभाकक्षमा तत्काल आपतकालीन द्वार निर्माण गर्न निर्देशन दिनुभएको छ। सोमबार गृह मन्त्रालयमा बसेको 25औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकमा उहाँले भूकम्पीय जोखिम न्यूनीकरण आफैबाट सुरुवात गर्नुपर्ने भन्दै उक्त निर्देशन दिनुभएको हो। गृहमन्त्री लामिछानेले भूकम्पीय जोखिम न्यूनीकरणका लागि भवन निर्माण सम्बन्धी मापदण्ड पालना गराउने कार्यमा कडाई गर्न स्थानीय निकायहरूलाई आग्रह गर्नुभयो। भूकम्पीय जोखिम न्यूनीकरणका लागि विद्यालय, कलेज, पार्टी प्यालेस, सभा हलहरूको निर्माणमा ध्यान दिन आवश्यक रहेको गृहमन्त्री लामिछानेको भनाइ थियो। ती अनुसार त्यसको हलको क्यापासिटी कति हो भन्ने कुराको स्पष्ट लेख्ने वातावरण नै बनाइदियौँ। कतिपय हलहरूमा क्षमताभन्दा धेरै मानिसहरू जम्मा हुने, इमर्जेन्सी एक्जिट नहुने भएको हुनाले विशेषतः धेरै मानिसहरू जम्मा हुने ठाउँ, स्कुल, कलेजहरू, हल, पार्टी प्यालेसहरूमा अनिवार्य रूपमा मापदण्ड पालना भएको हेर्न मात्र सक्यौँ भने पनि हामीले केही भइहालेमा धेरै मानिसलाई जोगाउन सक्छौँ। त्यो हाम्रो पहिलो दायित्व पनि हो। बैठकमा ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनले भूकम्पीय जोखिम न्यूनीकरणका लागि सबै स्थानीय तहले भवन निर्माण आचार संहिता लागू गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले ललितपुर महानगरपालिकाले आचार संहिताको पालनामा कडाई गरेका कारण 2072 सालको भूकम्पमा अन्य ठाउँमा भन्दा कम धनजनको क्षति भएको जिकिर गर्नुभयो। अब हुन त ललितपुर महानगरलाई चुनावकै निमित्त 74 सालमा चाहिँ अपग्रेड गर्यो, छिमेकी गाउँपालिकालाई मर्ज गरेर। तसर्थ हिजोको उपमहानगरपालिकामा चाहिँ क्षति निकै कम थियो, मानवीय क्षति पनि कम, संरचनात्मक क्षति पनि कम भएको थियो। तसर्थ यो विषयवस्तुलाई चाहिँ हामीले हृदयङ्गम गरेर अगाडि बढ्न सकेको खण्डमा निश्चित तवरले चाहिँ क्षति न्यूनीकरण हुन्छ। तसर्थ यो भवन निर्माण संहितालाई चाहिँ हामीले सबै अहिलेदेखि नै गाउँपालिकामा पनि यसलाई लागू गर्दाखेरि एउटा राम्रो मेसेज जान्छ। मेयर महर्जनले नागरिकले विपद हुनु अघि नै सूचना पाउनुपर्ने हक संविधानमै व्यवस्था भएकाले त्यसको पनि आवश्यक व्यवस्था मिलाउन सम्बन्धित पक्षले ध्यान दिनुपर्ने बताउनुभयो। रवि लामिछाने नेपाली राजनीतिका त्यस्ता भाग्यमानी पात्र हुनुहुन्छ जसले पार्टी गठन भएको 6 महिनामै चुनावी सफलता दिलाउनुभयो। संसदमा शपथ लिएको केही दिनमै उपप्रधान तथा गृहमन्त्री जस्तो आकर्षक मन्त्रालयको जिम्मेवारी पाउनुभयो। तर लामिछानेको राजनीतिक छलाङले सत्तारूढ दलकै केही प्रभावशाली नेताहरू प्रस्ताव आए पनि मन्त्री बन्न चाहनु भएन। एक रिपोर्ट। अहिलेको सत्ता समीकरण मिलाउन मुख्य भूमिका निभाउने मध्येका हुनुहुन्छ नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन।
उहाँ लामो समय यता प्रचण्ड र केपी शर्मा ओलीलाई मिलाउन सक्रिय भएर अन्ततः सफल हुनुभयो। पुनले यसपटक महत्त्वपूर्ण मन्त्रालय पाउने चर्चा थियो, तर अवसर पाए पनि उहाँ सरकारमा नजाने निर्णयमा पुग्नु भएको छ। पुन मात्र नभई नेकपा एमालेका प्रभावशाली नेताहरू सरकारमा जाने अवसर हुँदाहुँदै रोकिने अवस्था बनेको छ। यसको कारण हो रवि लामिछाने उप प्रधानमन्त्री बन्नु। मन्त्रीमण्डलमा अब मन्त्री बन्नेहरू पोर्टफोलियोमा रवि लामिछाने भन्दा मुनि नै रहनुपर्ने हुन्छ। तर एमाले, माओवादी केन्द्र, जसपा जस्ता दलहरूमा लामो समय राजनीतिक अनुभव सँगालेका नेताहरू मन्त्री बन्ने दौडधुपमा रहेकामा निष्क्रिय हुन थालेका छन्, जसका कारण नयाँ अनिवार्य अवसर पाउने सम्भावना बढेको छ। माथिल्लो तहका नेताहरूलाई सरकारमा जान असहज परिस्थिति निर्माण भएको नेकपा एमालेकी केन्द्रीय सदस्य भगवती चौधरी स्वीकार्नुहुन्छ। पुरानो व्यक्तित्वहरू हुँदा पनि अब पोर्टफोलियो नै माथि छ भने त अलिक अप्ठ्यारो नै हुन्छ। पोर्टफोलियो माथि छ भने तल ल्याएर राखिदियो भने पहिले जो उप प्रधानमन्त्री बनिसकेका अहिले फेरि मन्त्रीमै ल्याएर झारिदियो भने चाहिँ हुँदैन। त्यो राजनीतिमा सानाभन्दा साना विषयले पनि ठूलो अर्थ राख्छ। त्यसमाथि प्रचण्डको क्याबिनेटमा चौथो वरियतामा रहेर उप प्रधानमन्त्री बनाइएका रवि लामिछानेका कारण राप्रपा समेत सरकारमा जान अगाडि सरिहालेन। तर संसदीय व्यवस्थामा सांसदहरूको अङ्कगणितले कुनै पनि दल र उसको नेताको प्रभाव निर्धारण हुने भएकोले रविको राजनीतिक अनुभव तपसिल बमोजिमको छ। तैपनि नेताहरूले यसमा ख्याल राखेर सरकारमा जान खुट्टा उचालिहालेको स्थिति छैन। राजनीतिक अनुभवका हिसाबले निकै कनिष्ठ मानिएका रवि लामिछानेका कारण नयाँ सम्भावनाहरू भने बनेको छ। केही न केही अब सिनियर नेता कमरेडहरूलाई टेक्निकल्ली त्यो पोर्टफोलियो मिलाएर जानका लागि केही जटिलता हुने त भइ नै हाल्यो। तर मुख्य कुरा चाहिँ फेरि नयाँहरूलाई नै बढी अवसर दिने, नयाँ अनुहारहरूलाई नै बढी सक्रिय तुल्याउने भन्ने कुरा चाहिँ यो सिनेरियो भन्दा अगाडि नै माओ। रवि लामिछानेले मौका चुकाएनन् र उप प्रधानमन्त्री सहित गृहमन्त्रीको दाबी गरिहाले अनुसार पाए पनि यस्तो अवसर जो कसैलाई राजनीतिमा जुरिहाल्दैन। तर रविका कारण रोकिनेहरू बढ्न सकेर बढ्न खोजेकाहरू रोकिए। सत्तारूढ दलहरूभित्र दावेदारहरूलाई सरकारको मन्त्रीमा भन्दा पनि अन्य पदहरूमा दाबी गर्ने अवस्था निर्माण गरिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट। सरकार गठन भएकै दिन मन्त्री परिषदको बैठकबाट सरकारले यातायात र राहदानीमा जनताले भोग्नु परेको समस्या समाधानका लागि आवश्यक कदम चाल्ने निर्णय गर्यो। तर यसको कार्यान्वयनका आधारभूत कार्यहरू के छन् त? हेरौँ यो रिपोर्ट। पुस 10 गते प्रचण्ड नेतृत्वको सरकार गठन भए लगत्तै सिंहदरबारमा पहिलो मन्त्री परिषद बैठकबाट यातायात कार्यालय र राहदानी विभागमा नागरिकले शास्ति खेप्नु परेको भन्दै समस्याको समाधान गर्ने निर्णय भयो। निर्णय त आयो, तर सरकारले त्यसका लागि गर्नुपर्ने आधारभूत कार्यहरू के छन् भन्ने विषय महत्त्वपूर्ण छन्। सवारी चालक अनुमति पत्र लिन 1 वर्षभन्दा बढीको समय अवधि कुर्नुपर्ने नागरिकमा अहिलेको बाध्यता छ। दैनिक 10,000 को संख्यामा अर्जेन्ट राहदानी बनाउने माग छ। तर विभागले भने दैनिक 2,000 को संख्यामा मात्रै अर्जेन्ट राहदानी बनाउने क्षमता राख्छ। 2072 सालमा जारी संविधानको मर्म अनुसार देश संहिताको मोडलमा छ। नागरिकले पाएको समस्याको समाधान गर्न सरकारले गर्नुपर्ने पहिलो काम भनेको अन्तर सरकार समन्वय हो। हालसम्म यातायात कार्यालयमा कुन तहका कार्यालयले के काम गर्ने भन्ने विषय अझै प्रष्ट हुन सकेको छैन। त्यसैगरी नागरिकको सेवाका लागि भन्दै खोलिएका कार्यालयहरूमा आवश्यक पर्ने पूर्वाधार र जनशक्तिको व्यवस्थापन पनि हुन सकेको छैन। पहिलो कुरा त अन्तर सरकार समन्वय चाहियो, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, जति पनि कार्यालयहरू खोलियो कार्यालयमा आवश्यक पर्ने पूर्वाधार जनशक्ति सिस्टम बनाइदिनु पर्यो, नम्बर सेकेन्ड। नम्बर थर्ड, त्यसपछि कम्तीमा सेवा लिन जाने मान्छे पनि यातायात कार्यालयमा जाँदा कर्मचारीलाई थर्काउनै पर्छ भन्ने मानसिकताबाट विमुख हुनु पर्यो। यातायात कार्यालयमा काम गर्ने कर्मचारी पनि सेवाग्राही आयो भने भाग्नुपर्छ या तर्किनुपर्छ भन्ने मानसिकताबाट विमुख हुनु पर्यो। यो तीनवटा पक्ष मिल्यो भने सर्भिस डेलिभरी प्रभावकारी हुन्छ। सरकारले गरेको निर्णय लोकप्रिय छ, तर सरकारका कमजोरी अनगिन्ती छन्। राहदानी विभागले हाल माग अनुसारको सेवा प्रवाह गर्न सकेको छैन। यसो हुनुमा विभागको क्षमता विकास नहुनु नै पहिलो कारण हो। हामीले ई पासपोर्ट पनि सुरुवात गर्ने र कोभिडको बन्दाबन्दी पनि खुल्ने हैन, सबै बोर्डरहरू पनि खुल्यो र एक्कासी चाहिँ विदेश जानेको संख्या पनि बढ्यो। त्यसले गर्दाखेरि पासपोर्टको माग चाहिँ अत्यधिक भन्दा पनि अत्यधिक बढ्यो। त्यसले गर्दाखेरि त्यो खालको बढेको मागलाई चाहिँ एड्रेस गर्ने चाहिँ हामीसँग इन्फ्रास्ट्रक्चर पनि तत्काललाई भएन। हामीसँग भन्दा नि पासपोर्ट विभागसँग तत्काललाई भएन, किनकि हामीले यस्तो खालको माग आउँछ भनेर चाहिँ यो जब हामीले यो प्रविधिहरू सुरु गरिराखेका थियौँ त्यो अजुम गर्न हामीले सकिएन भन्नुपर्छ। सत्तामा पुग्ने बित्तिकै लोकप्रिय बन्ने निर्णय लिने प्रचलन नयाँ प्रधानमन्त्री र मन्त्रीहरूमा हुने गर्छ।
तर त्यसको कार्यान्वयनका लागि क्षमता बुझ्न जरुरी हुन्छ। राजधानी विभाग र यातायात कार्यालयका विषयमा सरकारले निर्णय गर्नभन्दा अगाडि त्यसको क्षमता विकास गर्नतर्फ लाग्न सक्नुपर्छ, नत्र सस्तो लोकप्रियताका लागि भ्रमको खेती सिवाय केही हुने छैन। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्माको रिपोर्ट। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाई नभएमा सुदूरपश्चिम प्रदेशमा अवरोध गर्ने चेतावनी दिएको छ। सोमबार सुरु भएको सुदूरपश्चिम प्रदेश सभाको पहिलो अधिवेशनको पहिलो बैठकमा बोल्दै पार्टीका प्रमुख सचेतक लक्ष्मण किशोर चौधरीले थारूहरूको ठूलो पर्व माघेसम्म चौधरीको रिहाई मुख्य शर्त भएको बताउनुभयो। उहाँले चौधरीको रिहाई नभएको अवस्थामा भने प्रदेश सभाको बैठकमा अवरोध गर्ने चेतावनी दिनुभयो। चौधरीले टिकाफोर घटना अपराधिक नभएर राजनीतिक घटना भएका कारण सोही रूपमा राज्यले निकास खोज्नुपर्ने उल्लेख गर्नुभयो। आफूहरू जनताबाट 5 वर्षका लागि अनुमोदित भएर आएको बताउँदै उहाँले चुनौती र अवसर दुवै रहेको पनि बताउनुभयो। संघीय सरकारमा बाहिर बसेर समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाई लगायतका माग राख्दै आएको छ। सुदूरपश्चिम प्रदेशमा सरकार गठनमा निर्णायक देखिएको यो पार्टीले मुख्यमन्त्रीमा समेत दावी गरेको छ, तर एमाले नेतृत्वको गठबन्धनमा भागबन्द हुन बाँकी रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले खुला मञ्चलाई पार्किङ स्थल बनाउने योजना सारेसँगै विरोध सुरु भएको छ। टुँडिखेल संरक्षण अभियान अक्युपाई टुँडिखेलले ऐतिहासिक तथा पुरातात्विक महत्व मासिने गरी पार्किङ बनाउन नहुने बताउँदै विरोध जनाएका मात्र छैनन्, महानगरले जनभावना विपरीत काम गरिरहेको आरोप समेत लगाएका छन्। एक रिपोर्ट। काठमाडौँको वर्षौंदेखिको समस्या हो अव्यवस्थित पार्किङ। गत कार्तिकमा काठमाडौँ महानगरपालिकाको 10औं कार्यपालिका बैठकले खुल्ला मञ्चमा ट्रिपल बेसमेन्ट पार्किङ र पानी पुनर्भरण पिटको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गर्ने निर्णय गरेको थियो। पार्किङको समस्या समाधान गर्न भन्दै महानगरले खुल्ला मञ्चमा 3 तले भूमिगत पार्किङ बनाउने योजना सारेसँगै विरोध सुरु भएको छ। भूमिगत पार्किङ बनाउने योजना अगाडि सारेपछि अभियन्ताहरूले सोमबार महानगरको निर्णयको विरुद्धमा विरोध गरेका छन्। अभियन्ताहरूले टुँडिखेल अर्थात् खुल्ला मञ्चको ऐतिहासिक तथा पुरातात्विक महत्व मासिने गरी पार्किङ बनाउन नहुने भन्दै महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोललाई ज्ञापन पत्र समेत बुझाएका छन्। अक्युपाई टुँडिखेल अभियानका प्रवक्ता सञ्जय अधिकारी महानगरपालिकामा आएको युवा नेतृत्वले सार्वजनिक जग्गालाई सरकारी जग्गा बुझेर जनभावना विपरीत काम गरिरहेको आरोप लगाउनुभयो। अधिकारीले महानगरपालिका सार्वजनिक जग्गाको संरक्षक भए पनि मालिक नभएको बताउनुहुन्छ। आज हामी यहाँनिर आएको कुरो चाहिँ आजभन्दा 2.5-3 वर्ष अगाडि नै हामीले जुन अक्युपाई टुँडिखेल भनेर एउटा सचेतना कार्यक्रम जस्तो गर्दै त्यसपछि बिस्तारै त्यसलाई अभियानको रूपमा परिणत गर्न बाध्य भएका थियौँ। किन अभियानको रूपमा भन्दाखेरि त्यतिखेर पुरानो बस पार्क मासेर खुल्ला मञ्चमा जब बस पार्क बनाउन एउटा त्यतिखेर प्रपञ्च रचियो र त्यहाँनिर भनौँ न सटरहरू दिने खालको काम भइराखेको थियो। त्यो अवस्थामा अक्युपाई टुँडिखेल अभियानमा परिणत भयो। तथापि हाम्रो सुरुदेखि मकसद चाहिँ के थियो भने यो जनतादेखि जनप्रतिनिधिहरू चाहिँ सार्वजनिक जग्गालाई संरक्षण गर्नलाई उत्तरदायी हुनुपर्छ भन्ने थियो। यता पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधानले काठमाडौँ जस्तो ऐतिहासिक र सांस्कृतिक ठाउँमा जथाभावी संरचना बनाउन नमिल्ने बताउनुहुन्छ। उहाँले टुँडिखेल जस्तो ऐतिहासिक स्थानमा अन्डरग्राउन्ड पार्किङ जस्ता कुनै पनि संरचना बनाउन दिन नहुने भन्दै पार्किङ चाहिएको भए भ्रिकुटी मण्डपमा बनाउन सुझाव दिनुभयो। हाम्रो मेयर साहब जुन काठमाडौँ जनताले अत्यधिक मतले विजय गराएको काठमाडौँको जनजाति आदिवासी जोडिएको ठाउँ सांस्कृतिक भौगोलिक र राजनीतिक थलको रूपमा पनि हैन त्यहाँ एउटा चाहिँ यहाँका क्रीडा स्वरूपमा पनि बनेको टुँडिखेल आज एकपछि अर्को इन्क्रोचमेन्ट हुँदै गर्दै गरेको आज उहाँले त्यहाँभित्र रहने अन्डरग्राउन्ड पार्किङ गरेर ल्याइसकेर हामीले यो अक्युपाई टुँडिखेल अभियानसँग जोडेर म यहाँ आएको।
स्थानीयसँगै अभियन्ताहरूले पार्किङको विरोध गरेपछि महानगरपालिकाले जनचाहना विपरीत टुँडीखेलमा अन्डरग्राउन्ड पार्किङ नबनाइने बताएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले स्थानीयवासीको आवश्यक सुझाव लिएर मात्रै काम अघि बढाइने प्रतिबद्धता जनाउनुभयो। हामी सबैजनाले सार्वजनिक जग्गा सार्वजनिक स्पेसलाई चाहिँ हामी सबैले संरक्षण गर्नुपर्छ भन्नेमा विमति छँदै छैन र त्यसै गरी पार्किङको कुराहरू आइरहँदाखेरि नीतिगत रूपमा जसरी अघि बढिएको थियो र त्यो सँगै अहिलेको तपाईहरूले जानकारी यहाँलाई दिन चाहन्छौँ। हामीले सबैभन्दा प्राथमिकतामा एज अ डेप्युटी मेयर र एज अ पब्लिक अफ काठमाडौँ मेट्रोपोलिटन सिटी पनि भनिरहँदाखेरि पहिलो प्राथमिकता भनेको यो आवश्यकता हो कि होइन निड एसेसमेन्ट चाहिँ गर्नुपर्छ। विज्ञहरूले पनि सांस्कृतिक, राजनीतिक र प्राविधिक रूपले पनि खुल्ला मञ्चमा पार्किङ बनाउन उपयुक्त नहुने भन्दै महानगरलाई विकल्प खोज्न सुझाव दिइरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनले गरिबी निवारणको ढोका खोलेको बताउनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेसँगै बढ्ने विदेशी पर्यटकका कारण आर्थिक गतिविधि बढ्ने उहाँको भनाइ छ। पूर्व मुख्यमन्त्री समेत रहनुभएका गुरुङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि जग्गा विवाद मिलाउने काममा समेत आफ्नो महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। अब पोखरा नजिकका मनाङ, मुस्ताङ, ढोरपाटन लगायतका स्थानहरूमा विमानस्थलहरू नियमित रूपमा चलाउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। सरकार चाहिँ बन्दाखेरि गण्डकी सरकारले चाहिँ आफ्नो समृद्धिको एउटा मुख्य आधार पर्यटनलाई मानेका छौँ होइन। त्यसैले त्यो पर्यटनलाई चाहिँ मानेको हुनाले हामीसँग यो चाहिँ एयरपोर्टको बाट नजिकको चाहिँ तपाईँको मनाङ होला, मुस्ताङ होला या ढोरपाटन होला या अरू सबै ठाउँहरूमा चाहिँ हामीले एयरपोर्टहरू चाहिँ नियमित रूपमा चलाउनु पर्ने छ। यहाँ चाहिँ आएका पर्यटकहरूलाई चाहिँ हामीले चाहिँ होमस्टेहरूमा या हाम्रो चाहिँ तपाईँको यो के अरे मनासुर क्षेत्रमा, धौलागिरी क्षेत्रमा, यो चाहिँ तपाईँको अन्नपूर्ण चाहिँ राउन्डरको क्षेत्रमा चाहिँ पठाएर उनीहरूलाई चाहिँ हामीले धेरै दिन चाहिँ यहाँ चाहिँ रहने चाहिँ स्थिति बनायो भने गण्डकी क्षेत्रको चाहिँ प्रदेशको विकास हुन सक्छ, पर्यटनको माध्यमबाट समृद्धि हुन सक्छ। उपमहासचिव गुरुङले अब बाँकी रहेका अन्य विमानस्थलहरू पनि सञ्चालन गरेर भारतीय, चिनिया र युरोपका धेरै पर्यटकहरू ल्याउन सके पर्यटकको माध्यमबाट गण्डकीको समृद्ध सम्भव रहेको बताउनुभयो। सरकारले पोखराको मान्द्रेढुङ्गा बाहेक सबै प्याराग्लाइडिङ जोन बन्द गराएको छ। पोखरामा नयाँ अन्तर्राष्ट्रिय विमानस्थलको व्यावसायिक सञ्चालनसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले मान्द्रेढुङ्गा प्याराग्लाइडिङ जोनलाई मात्र कायम राखी अन्य सबै जोन बन्द गर्ने निर्णय कार्यान्वयनमा ल्याएको हो। प्राधिकरणले प्याराग्लाइडिङ व्यवसाय सञ्चालन सम्बन्धमा नेपाल हवाई खेलकुद संघलाई पत्र लेख्दै यस्तो जानकारी गराएको हो। प्राधिकरणका अनुसार अन्तर्राष्ट्रिय विमानस्थलले चर्चेको कन्ट्रोल एयर स्पेस मध्ये बढी ट्राफिक गतिविधि हुने 10 नटिकल माइल भित्र एउटा मात्र प्याराग्लाइडिङ जोन कायम राखी अन्य सबै जोन बन्द गरिएको हो। यसभित्र कुल 4 वटा प्याराग्लाइडिङ जोन रहेका छन्। अब सराङकोट, तोरेपानी र तामगी स्थित प्याराग्लाइडिङ जोन बन्द गरिएको हो। अल्का अस्पतालले सोमबारबाट राष्ट्रिय स्तरको 5 दिने निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरेको छ। अस्पतालले मधुमेह, थाइराइड तथा हर्मोन रोग विशेषज्ञ सेवा, निसन्तान दम्पतिहरूका लागि आइभीएफ एन्ड इन्फर्टिलिटी विशेषज्ञ सेवा र न्युरो साइकियाट्रिक विशेषज्ञ सेवा शिविर सञ्चालन गरेको हो। अस्पताल परिसरमा सुरु भएको शिविरमा सहभागी बिरामीहरूले 1 महिनासम्म उपचारका लागि फलोअप गर्न सक्ने अस्पतालले जनाएको छ। अस्पतालका प्रशासन प्रमुख भगवान केसीका अनुसार शिविरमा जाने बिरामीहरूले एमआरआई र सिटी स्क्यान पनि निशुल्क गरिनेछ। उहाँले शिविरमा सहभागीहरूले 1 महिनासम्म फलोअप गर्दा कुनै शुल्क नलाग्ने बताउनुभयो। उहाँले शिविरमा परीक्षण गर्नेहरूलाई चिकित्सकको सिफारिस अनुसार निशुल्क ल्याब जाँच र औषधि वितरण गरिने बताउनुभयो। उहाँले असहाय, अशक्त र आर्थिक अभाव भएका बिरामीहरूलाई लक्षित गरेर शिविर सञ्चालन गरेको बताउनुभयो। भनेको जो बिरामीहरू आवश्यक विशेषज्ञ सेवाहरूबाट वञ्चित हुनुहुन्छ
र सही ठाउँमा गएर निदान गर्न सक्नुभएको छैन। जो गरिब हुनुहुन्छ, असहाय हुनुहुन्छ, जो चाहिँ विपन्न पनि हुनुहुन्छ, जो चाहिँ यी न्यूनतम टेस्टहरू गर्नबाट पनि वञ्चित हुनुहुन्छ, त्यस्ता जनताहरू, त्यस्ता समुदायहरू, त्यस्ता बिरामीहरूलाई समेत लक्षित गरेर यो शिविर चाहिँ हामी 5 दिनको अवधिमा सञ्चालन गर्दैछौँ। शिविरमा सहभागी इच्छुकलाई आइभीएफमा 1 लाख रुपैयाँसम्मको छुटको व्यवस्था छ। शिविर पुस 22 गतेसम्म बिहान 8 देखि साँझ 5 बजेसम्म सञ्चालन हुनेछ। कोटेश्वरको महादेव स्थानमा मेलम्चीको खानेपानी पाइपलाइनमा नआएको भन्दै स्थानीयहरू मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयमा ज्ञापन पत्र बुझाएका छन्। सोमबार कोटेश्वर महादेव स्थानका स्थानीयहरू अन्य क्षेत्रमा मेलम्चीको नयाँ लाइन मार्फत आएको पानी बढी भएर खेर जाँदा समेत आफ्नो क्षेत्रमा पानी नपुगेको भन्दै निर्देशनालयमा ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयलाई बारम्बार जानकारी गराउँदा समेत अझै पानीको पाइपबाट कोटेश्वर महादेव स्थान हाइटका घरहरूमा पानी पुर्याउन नखोजेको गुनासो गरे। पाइप हामीसँग छ, हामी दिन्छौँ, हामी गर्दैन। हामीले गर्ने भनेको थिएँ। यत्रो ठुलो आयोजना हामीले हात हाल्दाखेरि चाहिँ केही अप्ठ्यारो पर्ला, अन्त पनि यस्ता समस्याहरू आउलान्। त्यसो भएको हुनाले हामी के गर्छौँ भन्दाखेरि हामी पाइप दिन्छौँ, तपाईँहरूले जोडेर हामी कहाँ चाहिँ ल्याइदिनुहोस् र हाम्रो पुरानोमा जोडिनुहोस्, महादेव स्थान एरियाको पाइपमा जोडिनुहोस्। हामी ढुक्कसँग बस्छौँ। जहिले तपाईँको अपडेट हुन्छ त्यो दिन हामी हाम्रो पाइप झिकेर ल्याउँछौँ। हामीलाई चाहिँ हाम्रो पाइप दिनुहोस्। मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयका प्रोजेक्ट डाइरेक्टर राजेन्द्र सापकोटाले कोटेश्वर हाइट क्षेत्रमा जोडिएको सिस्टमले हाइटमा पानी नपुग्ने भएकाले नयाँ पाइपलाइन बनाएको बताउनुभयो। सकेसम्म यो जहाँबाट पनि नजोडिदिएको एउटा कारण के हो भने म तपाईँहरूलाई भनिदिउँ। अब यति धेरैजना आइसकेपछि अहिलेको पाइप कस्तो छ भने एउटा गल्लीमा एउटा पाइप जाने, अर्को गल्लीमा अर्को पाइप जाने, अर्को गल्लीमा अर्को जाने हुँदा जसको घर लास्टमा छ, जसको घर हाइटमा छ, यो सिस्टमले पानी त्यहाँ पुग्दैन। हामीले त्यही भएर नयाँ पाइपलाइन हालेको कारणै त्यही हो। हजुरहरूकोमा पुरानो बाटो अहिले लग्दै पनि जसको घरबाट यो बाटोबाट सबभन्दा टाढा छ, जसको हाइटमा छ, हजुरहरूको घरमा पानी आउँदैन। महादेव स्थानका स्थानीय र मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय बीच कोटेश्वर महादेव स्थानको खानेपानी समस्याका समाधानमा 4 बुँदे सहमति समेत भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल आइस्पानले अति आवश्यक इन्टरनेट सेवा अवरोध हुँदा उत्पन्न हुने स्थितिको सम्पूर्ण जिम्मा नेपाल विद्युत प्राधिकरणले लिनुपर्ने चेतावनी दिएको छ। सोमबार सङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै देशका विभिन्न भागमा विद्युत प्राधिकरणले सेवा प्रदायकको तार काट्न थालेकाले उत्पन्न हुने स्थितिको सम्पूर्ण जिम्मा नेपाल विद्युत प्राधिकरणले लिनुपर्ने बताएको हो। सङ्घले विद्युत प्राधिकरणका कारण इन्टरनेट सेवा प्रवाह गर्ने वातावरण नभएको आरोप समेत लगाएको छ। आइस्पानका प्रमुख कार्यकारी अधिकृत सुभाष खड्काले विद्युत प्राधिकरणको गैर कानुनी क्रियाकलाप नरोकिएसम्म इन्टरनेट सेवा प्रदान गर्न अप्ठ्यारो भएको बताउनुभयो। इन्टरनेट सेवा प्रदायकलाई प्राधिकरणले पुरानै भाडा दरमा भाडा भुक्तानी गर्न दबाव समेत दिएको उहाँको भनाइ छ। विद्युत प्राधिकरणले पुरानै बढेको दर रेटको भाडा भुक्तानी गर्न र सोही रेट अनुसार नेपाल विद्युत प्राधिकरणले पुरानो बढेको दर रेटको भाडा बुझाउन र बढेकै दर रेटको भाडा तिर्ने आत्मघाती सम्झौता गर्न दबाव दिइरहेको छ।
त्यस्तै आइस्पानका अध्यक्ष सुधीर पराजुलीले सेवा प्रदायकले नियमित विद्युत महसुल भुक्तानी गर्दा गर्दै पनि देशका विभिन्न ठाउँमा इन्टरनेटको तार काट्नु राम्रो नभएको बताउनुभयो। विद्युत प्राधिकरणले नेपाल दूरसञ्चार प्राधिकरणसँग समन्वय नगरी आफू खुसी पोलको भाडा 700% वृद्धि गरेको उहाँको दाबी छ। प्राधिकरणले हामीले तिरि नै रहेको थियौँ 2014 सालसम्म प्रति पोल प्रति वर्ष भनेर लिएको थियो। हामी त्यो तिरि नै रहेको थियौँ। तर 81 चाहिँ 700% हामीले त्यहाँ तपाईँले कम्पेरिजन चार्ट पनि दिएका छौँ। त्यो बढाएको स्थितिमा चाहिँ हाम्रो डिस्प्युट भयो। त्यो डिस्प्युट अनुसारको दुईवटा उच्च स्तरीय आयोग पनि गठन भएको छ। नेपाल सरकारकै तर्फबाट गठन भएको हो। सङ्घले मुलुकका मुख्य सहरमा सेवा प्रदायकको तार काटेको बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय सर्वोच्च अदालतले नरेन्द्र मोदी नेतृत्वको सरकारले गरेको नोटबन्दीको निर्णय सही भएको फैसला गरेको छ। सन् 2016 नोभेम्बरमा 500 र 1000 दरको भारतीय रुपैयाँले प्रतिबन्ध लगाएको थियो। सरकारले भारतीय नोटमा लगाएको उक्त प्रतिबन्धलाई सही ठहर्याएको छ। 5 न्यायाधीश संलग्न रहेको संवैधानिक इजलासले प्रतिबन्धित नोटको विषयमा परेको 57वटा रिटमाथि उक्त फैसला सुनाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतको केन्द्रीय सरकार र आरबीआईको सहमतिपछि नोटबन्दी गर्ने निर्णय भएको थियो। 500 र 1000 भारतीय रुपैयाँमा प्रतिबन्ध लगाएपछि धेरैतिरबाट यसमाथि प्रश्नहरू उठेका थिए। इजलासमा 4 जना न्यायाधीश नोटबन्दीको पक्षमा रहेको र बाँकी 1 जनाले भने नोटबन्दी सही नभएको भन्दै विपक्षमा आफ्नो भनाइ राखेका थिए। नोटबन्दीको निर्णय सही भएको भारतको सर्वोच्च अदालतको फैसला आउँदा नेपालको बैंकिङ प्रणालीमा रहेको प्रतिबन्धित 500 र 1000 दरका 5 करोड 6 लाख भारतीय रुपैयाँ के हुने भन्ने अनिश्चित बनेको छ। यो फैसलासँगै नेपालसँग रहेको उक्त भारतीय रुपैयाँ कागजको खोस्टो बन्ने अवस्था बनेको नेपाल राष्ट्र बैंकका अधिकारीहरू बताउँछन्। भारतीय केन्द्रीय बैंकका अधिकारीहरूसँग प्रतिबन्धित भारू साट्ने विषयमा छलफल गरिए पनि त्यसले सार्थकता पाउन भने सकेको छैन। सन् 2023मा विश्व अर्थतन्त्रमा निकै ठूलो चुनौती देखा पर्ने अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले जनाएको छ। आईएमएफकी प्रमुख क्रिस्टालिना जोर्जिएभाले विश्वका 1/3 देशमा यस वर्ष आर्थिक मन्दी छाउने र त्यसबाट लाखौं मानिस प्रभावित हुने बताउनु भएको छ। विश्वका 3 प्रमुख अर्थतन्त्र संयुक्त राज्य अमेरिका, युरोपेली संघ र चीन एकसाथ सुस्त गतिमा चलेकाले त्यस्तो परिस्थिति आउने उहाँको आंकलन छ। अमेरिकी टेलिभिजन च्यानल सीबीएससँगको अन्तर्वार्तामा उहाँले सन् 2022 को तुलनामा नयाँ वर्ष थप कठिन हुने भनाइ राख्नु भएको छ। आर्थिक मन्दी नभएका देशहरूका लाखौं मानिसले पनि मन्दीकै जस्तो अवस्था महसुस गर्ने जोर्जिएभाको ठोकुवा छ। संयुक्त राज्य अमेरिकाले मन्दी पन्छ्याउन सके पनि युरोपमा गम्भीर स्थिति देखा पर्ने भन्दै उहाँले युक्रेनी युद्धले थिथिलो पारेकाले युरोपेली संघको आधा हिस्सामा गम्भीर आर्थिक समस्या देखा पर्ने चेतावनी दिनुभयो। शून्य कोभिड नीतिका कारण विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीनले सन् 2022मा बाँकी विश्वसँग रफ्तार मिलाउन सकेको थिएनन्। यसले गर्दा आपूर्ति श्रृङ्खला र व्यापार तथा लगानी प्रवाहमा अवरोध सिर्जना भएको थियो। 40 वर्षमा पहिलो पटक सन् 2022मा चीनको आर्थिक विकास विश्व आर्थिक विकास भन्दा कम वा उही स्तरमा हुने जोर्जिएभाको भनाइ छ। आईएमएफले यो वर्ष विश्व आर्थिक विकासको दर 2.7% हुने प्रक्षेपण गरेको छ। अब खेल समाचार। पहिलो संस्करणको नेपाल टी20 लिग क्रिकेटमा पोखरा एभेन्जर्सले काठमाडौँ नाइट्सलाई पराजित गरेको छ। कृतिपुर स्थित क्रिकेट मैदानमा सोमबार पोखरा एभेन्जर्सले काठमाडौँ नाइट्सलाई
5 विकेटले पराजित गरेको हो। काठमाडौँले दिएको 165 रनको लक्ष्य पोखराले 19.4 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। पोखराको जितमा उपुल तरङ्गाले 58 र सुमित महर्जनले 76 रन बनाए। काठमाडौँका लागि कमल सिंह ऐरीले 3 तथा अविनाश बोहरा, अनिल खरेलले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 4 विकेट गुमाएर 164 रन बनायो। काठमाडौँका एलेक्स ब्लेकले 28 बलमा 64 रनको अर्धशतकीय इनिङ खेले। उनले 23 बलमा अर्धशतक बनाएका हुन्। यस प्रतियोगितामा नै यो सर्वाधिक छिटो अर्धशतक हो। पोखराका तुल बहादुर थापाले 2 विकेट लिए। 6 खेलमा 6 अङ्क सहित काठमाडौँ तेस्रो स्थानमा कायम रहेको छ। 8 खेलमा 6 अङ्क सहित पोखरा चौथो स्थानमा रहेको छ। त्यसैगरी फार वेस्ट युनाइटेडलाई जनकपुर रोयल्सले 82 रनले हराएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्तिममा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने। विश्वासको मत लिने कार्यसूची राखिदिन सँगै संसदका महासचिवलाई पत्र। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनबारे निर्वाचन आयोगका पदाधिकारीसँग प्रधानमन्त्री दाहालको परामर्श। मन्त्रालयका सचिवलाई बोलाएर मागे कार्य विवरण। एमालेमै फर्किएर सरकारमा जाने या प्रतिपक्षमा बस्ने भन्ने विषयमा एकीकृत समाजवादी भित्र द्विधार। अध्यक्ष नेपाल भन्छन् कसैको सामु लत्रने पक्षमा छैन। सेवाग्राहीको अत्याधिक चाप हुने कार्यालयमा कर्मचारी र स्रोत साधनको व्यवस्था गर्न सरकार नै चुक्यो। मन्त्रीहरूको यस सस्तो लोकप्रियता मोहले समस्या नसुल्झने। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा पार्किङ स्थल बनाउन लागेको भन्दै विरोध सुरु। स्थानीय जनतासँग छलफल नगरी योजना अघि नबढाउने महानगरको प्रतिबद्धता। मोदी नेतृत्वको सरकारले गरेको नोटबन्दी सही रहेको भारतीय सर्वोच्च अदालतको फैसला। संवैधानिक इजलासका 5 मध्ये 4 न्यायाधीश नोटबन्दीको पक्षमा। र नेपाल टी20 लीग क्रिकेटमा पोखरा एभेन्जर्ससँग काठमाडौँ नाइट्स 5 विकेटले पराजित। जनकपुर रोयल्सले हरायो फार वेस्टलाई। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।